नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बागेश्वरी टेलिभिजन द्वारा क्वारेन्टाइनमा सैनिटाइजर र मास्क वितरण गर्ने कार्य बुधबार पनि जारी। बाँकेमा बुधबार थप 3 जनामा कोरोना पुष्टि। नेपालमा बुधबार थप 279 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 4364 पुग्यो। राष्ट्रियताको सवालमा सिङ्गो संसद एक भएर उदाहरण प्रस्तुत गरेको प्रधानमन्त्री ओलीको भनाई। र लकडाउनले पनि रोक्न सकिने दशरथ रङ्गशाला मैदानको स्तर उन्नतिको काम। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले गरेको लकडाउन अझै पनि जारी रहेको छ। देशका सबैजसो जिल्लाहरूमा कोभिड-19 कोरोना भाइरसको प्रकोप बढिरहेको सन्दर्भमा नेपाल सरकारले गत चैत्र 11 गतेदेखि जारी गरेको लकडाउन अहिले पनि जारी रहेको छ। लकडाउनका कारण बाँके लगायत देशैभरको जनजीवन पनि कष्टकर बन्दै गएको छ। लकडाउनका कारण दैनिक रूपमा श्रम गरी खाने मजदुरहरू बढी प्रभावित देखिएका छन्। लकडाउनका कारण लकडाउनको प्रवाह नगरी काममा निस्कदा नेपालगञ्जका मुख्य सडकहरूमा सवारी साधन मानिसहरूको चाप पनि दिनानुदिन बिस्तारै बढ्दै गएको छ। सरकारले जेठ 32 गतेसम्मका लागि लकडाउन लम्ब्याउने निर्णय गरेको छ। नेपालगञ्जको बिपी चोक, धम्बोजी सदरलाइन, न्यू रोड, बस पार्क, कारकाँदो चोक लगायतका ठाउँमा सवारी साधनको अत्याधिक चाप बढेको छ। सवारी साधनको चाप बढ्न थालेपछि सवारी चेक जाँचलाई पनि बाँके प्रहरीले कडाइ गरेको छ। कोभिड-19 कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि बागेश्वरी टेलिभिजनले बुधबार पनि आफूले विभिन्न स्थानहरूमा क्वारेन्टाइनमा रहेकाहरूलाई सेनिटाइजर र मास्क वितरण गर्ने कार्यलाई निरन्तरता दिएको छ। बागेश्वरी टेलिभिजनको आयोजनामा बाँके जिल्लामा रहेका क्वारेन्टाइन र आइसोलेसनहरूमा सेनिटाइजर मास्क वितरण गर्ने कार्यलाई बुधबार पनि जारी राखेको हो। मंगलबार खजुरा गाउँपालिकाका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनहरूमा स्वास्थ्य सामग्री वितरण गरेको बागेश्वरी टेलिभिजनले बुधबार पनि जानकी गाउँपालिकामा रहेका क्वारेन्टाइनहरूमा सामग्री वितरण गरेको हो। वितरण गरेका सामग्रीमा सेनिटाइजर र मास्क रहेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि जिल्लाका अधिकांश क्वारेन्टाइनमा मास्क र सेनिटाइजर पुर्याउन सके मात्रै कोभिड नियन्त्रणमा सहयोग हुने भएकोले सामग्री वितरण गरिएको हो। बागेश्वरी टेलिभिजनले सामाजिक उत्तरदायित्व समेत वहन गर्दै क्वारेन्टाइनमा स्वास्थ्य सामग्री वितरण गरेको जनाएको छ। बाँके जिल्लाभरि समाचार सङ्कलनका क्रममा क्वारेन्टाइनमा स्वास्थ्य सामग्रीको अभाव देखिएपछि सहयोग गर्ने सोच बनाएको बागेश्वरी टेलिभिजनका अध्यक्ष लक्ष्मी नारायण शाहले बताएका छन्। वितरण टोलीमा टेलिभिजनका अध्यक्ष शाह, प्रबन्ध निर्देशक वसन्त शर्मा, समाचार प्रमुख नरेन्द्र थापा लगायतको टिम रहेको छ। बुधबार जानकी गाउँपालिका अन्तर्गत वडा नम्बर 1 जोगा गाउँमा रहेको आइसोलेसन कक्ष, 5 पोखरा, वडा नम्बर 2 शिवपुरी, वडा नम्बर 3 मानपुर, वडा नम्बर 4 जरचाहना विद्यालय र वडा नम्बर 6 गनापुरमा रहेको क्वारेन्टाइनमा स्वास्थ्य सामग्री वितरण गरिएको हो। बाँके जिल्लाका अन्य स्थानीय तहमा समेत क्वारेन्टाइनमा उक्त कार्यलाई निरन्तरता दिइने अध्यक्ष शाहले जानकारी दिएका छन्। बाँकेमा बुधबार 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। बाँकेमा दिनानुदिन स्वास्थ्य चेक जाँचका क्रममा
भेरी अस्पतालमा गरिएको परीक्षणमा कोहलपुर बाह्रका तीन जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोहलपुर बाह्रका 18 र 23 वर्षीय पुरुषहरूमा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। यो सँगै बाँकेका सबै 8 स्थानीय तहमा कोरोना संक्रमण फेला परेको छ। बाँकेमा बुधबार 3 कोरोना संक्रमितको संख्या 282 पुगेको छ। कोरोना संक्रमितबाट 97 निको भएर घर फर्किसकेका छन्। विश्व अहिले कोरोनाको संक्रमणबाट ग्रसित रहेको छ। नेपाल पनि यसबाट अछुतो हुन सकेन। नेपालका धेरै जसो जिल्लाहरू कोरोना प्रभावित भइसकेका छन्। नेपाल सरकारले गत चैत्र 11 गतेदेखि लागू गरेको लकडाउन अहिले पनि जारी रहेको छ। लकडाउनका कारण जनजीवन पनि प्रभावित भएको छ। त्यसै गरी बाँके लगायतका विभिन्न ठाउँहरूमा क्वारेन्टाइन स्कुललाई क्वारेन्टाइन बनाएर राखिएको छ। बाँके जिल्लाका विभिन्न गाउँपालिकाले पनि आवश्यकता अनुसार स्कुलहरूमा विद्यालयहरूमा क्वारेन्टाइन बनाइराखेको छ। प्रस्तुत छ बागेश्वरी टेलिभिजनले विभिन्न क्वारेन्टाइन र आइसोलेसन स्थानहरूमा गई प्रत्यक्ष रूपमा त्यहाँ भए गरेको वस्तुस्थितिको बारेमा दैनिक जसो प्रत्यक्ष विशेष सामग्री प्रस्तुत गर्दै आएको छ। अबको प्रस्तुतिमा उक्त विशेष सामग्री। दर्शकवृन्द नमस्कार, हामी बागेश्वरी टेलिभिजनबाट विभिन्न स्थानमा पुगेर यो कोरोनाको महामारीले बाँकी जिल्ला र खास गरी विभिन्न क्वारेन्टिनहरूमा राखिएका ती कोरोना महामारीका ती बिरामीहरूसँग हामी प्रत्यक्ष भेटघाट गर्दै र बागेश्वरी टेलिभिजनबाट पनि राहत स्वरूप उहाँहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र यो बागेश्वरी टेलिभिजनको करिब 1 पहिलेदेखिको यो यात्रा निरन्तर जारी रहेको छ। बाँके जिल्लाका विभिन्न क्वारेन्टाइनहरूमा हामी पुगेर त्यहाँका वस्तुस्थितिका बारेमा र त्यहाँको अवस्था, जसलाई क्वारेन्टाइनमा राखिएको छ उनीहरूको अवस्था के छ र समग्र राज्यले गरेको के काम भइरहेको छ भन्ने विषयमा हामी प्रत्यक्ष रूपमा यहाँलाई हामी जानकारी दिइरहेका छौँ। र यसै क्रममा आज हामी यो बाँकेको श्री माध्यमिक विद्यालय जोगा गाउँमा रहेका यी आइसोलेसनमा रहेका 40 हुनुहुन्छ यहाँ, उहाँहरूको यो ठाउँमा आइपुगेका छौँ। हामीले यो स्कुल परिसरमा तपाईँलाई देखाइरहेका छौँ। यहाँ केही दिन अगाडि 40 कोरोना संक्रमण देखियो र उहाँहरूलाई यो स्कुलमा राखिएको छ र उहाँको अवस्था के छ, उहाँहरू के गर्दै हुनुहुन्छ र स्वास्थ्यको दृष्टिकोणले उहाँहरूलाई विभिन्न बिहान बेलुका चेक जाँचको प्रक्रिया कसरी गरिएको छ, मास्क सेनिटाइजरको कुरा, उहाँहरूले खाना खाने कुरा, उहाँहरूको बसाइको कुरा कस्तो छ, हामी त्यसैको सेरोफेरोमा केन्द्रित रहेर बागेश्वरी टेलिभिजनको यो टिम यहाँ पुगेको छ। दर्शकबिन, हामी यति बेला बागेश्वरी टेलिभिजनको यो टिम जानकी गाउँपालिका अन्तर्गत रहेको नेपाल प्राथमिक विद्यालय यो पचपोखरी यो स्थानमा आएको छ। यो यहाँ अहिले भारतका विभिन्न स्थानहरूबाट नेपाल भित्रिएका र यो कोरोना महामारीको सङ्क्रमणको एक किसिमको चाहिँ आशंका गरिएका र क्वारेन्टिनमा राखिएका मध्ये महेन्द्र बहुमुखी क्याम्पसबाट ल्याइएका 11 यहाँ हुनुहुन्छ र यो 11 यही स्थानीय बासिन्दाहरू हुनुहुन्छ। यीमध्ये केही बालबालिका पनि हुनुहुन्छ, केही महिला पनि हुनुहुन्छ। यहाँको स्थिति हेर्दाखेरि यहाँ खास गरी उहाँलाई हामी देखाइरहेका छौँ तपाईँलाई, उहाँहरू 11 मध्ये अहिले उहाँहरूको खास गरी यहाँ खानपानको व्यवस्था यहीँ गरिएको छ र म यहाँ पछाडि तपाईँलाई देखाउन चाहन्छु। उहाँहरू भारतका विभिन्न स्थानहरूबाट यहाँ आएर यो क्वारेन्टिनमा बस्नुभएको छ। महेन्द्र बहुमुखी क्याम्पसबाट उहाँहरूले यहाँ ल्याइएको हो। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम मानुद्दिन राई हो। कुन ठाउँ, भारतको कुन ठाउँबाट आउनुभयो? म मेपुर यहाँ सर्रा मन्दिर। हजुर, कति दिन भयो यहाँ आएको? म 28 यहाँबाट गएको थियो, मेरो ससुराको तबियत खराब भएको थियो, त्यही भएर तबियत सही भएको थियो। तबियत 3 महिनापछि म यहाँ यता आयो। अनि तपाईँलाई यहाँ राखिएको छ, अनि तपाईँहरूको खानपानको बसाइको व्यवस्था कस्तो छ, के छ? खानापिना मिल्छ, तर व्यवस्था यो हो क्याम्पसमा बसाइदियो 3 वहाँ मच्छरदानी पनि मिल्छ, वहाँ मतलब कम्बल पनि मिल्छ, वहाँ सब मिल्यो। यहाँ तो केही नै, बस खाना मिल्छ यहाँ, बस न मच्छरदानी, रात भर तो मासा काट रहे, न साबुन, न सरफ, न मतलब कोलगेट, कोई चीज नहीं यहाँ पर।
ये बेला हमी बागेश्वरी टेलीविजन को यह विशेष प्रस्तुति विश्व नै कोरोना महामारी को संक्रमण को यह भयावह स्थिति भइरहेको बेला में हमी बाँकी का विभिन्न गाउँपालिका में गए विभिन्न वडाहरू में गए त्यहाँ रहेका नेपालमा भित्रिएका ती नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जसलाई भारतबाट गइसके पश्चात विभिन्न स्कुलहरूमा क्वारेन्टाइनमा राखिएको छ त्यहाँ गएर उहाँहरूको वस्तुस्थितिको बारेमा जानकारी यहाँलाई प्रत्यक्ष रूपमा दिइरहेका छौँ। बागेश्वरी टेलिभिजनको यो प्रस्तुति लामो समयदेखि हामी बाँकीका विभिन्न गाउँपालिका गएर गरिरहेका छौँ र यति बेला हामी जानकी गाउँपालिका वडा नम्बर एकमा छौँ। श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय को यो प्राङ्गणमा छौँ। तपाईँले पार्श्वमा ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो भारतको दिल्ली लगायतका विभिन्न स्थानहरूबाट यहाँ आइपुग्नु भएका सातजना क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरू यसै वडाका वडावासी हुनुहुन्छ र उहाँहरूसँग हामीले उहाँहरूलाई खास गरी विभिन्न क्वारेन्टाइनमा रहेका ती बिरामीहरूलाई हामीले चाहिँ स्वास्थ्य सामग्रीहरू वितरण गरिरहेका छौँ। बागेश्वरी टेलिभिजनका अध्यक्ष नेपाली कङ्ग्रेसका युवा नेता र यसै क्षेत्रका प्रदेश सभाका उहाँ उम्मेदवार पनि रहनुभएको थियो र उहाँको नेतृत्वमा बागेश्वरी टेलिभिजनका अध्यक्षको नेतृत्वमा हाम्रो यो टिम बाँकीका विभिन्न गाउँपालिका विभिन्न वडाहरू विभिन्न क्वारेन्टाइनहरूमा र विभिन्न आइसोलेसन कक्षहरूमा हामी पुगिरहेका छौँ र यहाँको वस्तुस्थिति जानकारी गराइरहेका छौँ र अहिले यहाँ बुझ्दाखेरि सातजना यो स्कुलमा क्वारेन्टाइनमा हुनुहुन्छ र यति बेला हामी जनचाहना प्राथमिक विद्यालय यो जानकी गाउँपालिका वडा नम्बर चारमा छौँ। यो चारमा यो रहेको स्कुलमा भारतबाट यहाँ नेपाल ल्याइएका यहाँ दसजना हुनुहुन्छ। तपाईँले पार्श्वमा देखिरहनु भएको छ उहाँहरू दसजना अहिले यहाँ बसिरहनु भएको छ र ती दसजनामध्ये दुईजना आज घर फर्कदै हुनुहुन्छ। दर्शकबिन हामी यति बेला बागेश्वरी टेलिभिजनको टिम यो कोरोना महामारीको विश्वव्यापी प्रभाव र नेपालमा परेको असर र नेपालमा पनि हामी बाँकी जिल्ला र विभिन्न गाउँपालिका अवलोकन गर्ने क्रममा यति बेला जानकी गाउँपालिकाको यो वडा नम्बर छमा हामी कैराती पूर्वा मा पुगेका छौँ। यो श्री हनुमान नेहरा प्रावि यो स्कुलको प्राङ्गणमा पनि कोरोना महामारीको सङ्क्रमणको आशंकामा भारतबाट आएका विभिन्न दाजुभाइ दिदीबहिनीहरू यहाँ पनि हुनुहुन्छ र यहाँ करिब 14 जना भएको हामीले जानकारी प्राप्त गरेका छौँ र यो स्कुलमा राखिएका 14 जनाहरू भारतको विभिन्न स्थानमा विभिन्न कामको सिलसिलामा आफन्तको घरमा लगायतका स्थानहरूमा गएकाहरूलाई यहाँ लिएर यो क्वारेन्टाइनमा राखिएको हो र यो क्वारेन्टाइनमा रहेका सबैजना मध्ये अब क्रमशः घर जाने तयारीमा भएको पनि हामी स्वास्थ्य कर्मीहरूबाट जानकारी प्राप्त गरेका छौँ र हामी यो कोरोनाको महामारी र यसले पारेको प्रभाव र विभिन्न गाउँपालिका र वडा कार्यालय र विभिन्न स्कुलहरूमा राखिएका क्वारेन्टाइन आइसोलेसनहरूको अनुगमन गर्दै हामी बागेश्वरी टेलिभिजनको तर्फबाट सामाजिक उत्तरदायित्व वहन गर्दै हामीले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र यो महामारीको अवसरमा मानवीय व्यवहार गर्नुपर्छ अथवा हामीले आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीले हरेक दिन हामी विभिन्न क्वारेन्टाइनहरूमा विभिन्न आइसोलेसनहरूमा गइरहेका छौँ र त्यहाँ हामीले बागेश्वरी टेलिभिजनको तर्फबाट त्यहाँ क्वारेन्टाइनमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले मास्क र सेनिटाइजर पनि वितरण गर्दै आएको कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु र आज हामी बिहानैदेखि जानकी गाउँपालिकाका विभिन्न क्वारेन्टाइनहरूमा हामी पुग्यौँ र त्यहाँ भएका वस्तुस्थितिको बारेमा र त्यहाँ क्वारेन्टाइनमा भएका र बसेका दाजुभाइ दिदीबहिनीहरूले खाने र प्रयोग गर्ने सुत्ने सुत्दा उठ्दा उहाँहरूलाई दैनिक जीवनमा उहाँहरूलाई परेको अप्ठ्यारो समस्या गुनासाहरू पनि हामीले उहाँसँग लियौँ र सँगै स्थानीय सरकारले र विद्यालय व्यवस्थापन समिति सुरक्षा निकाय स्वास्थ्यकर्मी सबैको भूमिका पनि हामीले यो प्रत्यक्ष कार्यक्रमबाट हामीले उहाँहरूको अवस्थाका बारेमा पनि चित्रण गर्यौँ र जानकी गाउँपालिकाका विभिन्न क्वारेन्टाइनहरू र सँगै हामीले आइसोलेसन कक्षमा पनि गएर हामी अनुगमन गऱ्यौँ हेऱ्यौँ र उहाँहरूको अवस्था पनि बुझ्यौँ र आजको यो बागेश्वरी टेलिभिजनको हाम्रो यो जानकी गाउँपालिकाका विभिन्न क्वारेन्टाइनहरू आइसोलेसन लगायतका स्थानहरूमा अनुगमन गर्ने क्रम हामी लगभग अब पुरा गर्दैछौँ र यो आजको कार्यक्रमकामा खास गरी बागेश्वरी टेलिभिजनका अध्यक्ष लक्ष्मीनारायण शाहको पनि उपस्थिति रहेको छ। त्यसै गरी प्रबन्ध निर्देशक वसन्त शर्मा त्यसै गरी बागेश्वरी टेलिभिजनका समाचार प्रमुख नरेन्द्र थापा र म ओबिराज आचार्य तपाईँहरूको माझमा हामी दिनभरि जसो विभिन्न क्वारेन्टाइनमा गएर तपाईँलाई वस्तुस्थितिका बारेमा जानकारी दियौँ र आजको लागि हाम्रो यो कार्यक्रम यो श्री हनुमान नेहरा प्रावि
कैरान्ती पुरुवा जानकी गाउँपालिकाको वडा नम्बर 6 को यो गनापुरको यो स्कुलबाट आजको कार्यक्रम हामी बीट मार्दै छौं र भोलिका दिनमा हामी बाँकेका विभिन्न अन्य गाउँपालिका र विभिन्न स्कुलहरुमा राखिएका क्वारेन्टाइनमा त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी दिने छौं। कार्यक्रम र यो आजको हाम्रो विशेष प्रस्तुति हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन यो थियो जानकी गाउँपालिकाका विभिन्न क्वारेन्टाइनहरूमा भएको वस्तुस्थितिको विशेष प्रस्तुति सामग्री। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कालीकोटमा यात्रुवाहक टिप्पर दुर्घटना भएको छ। दुर्घटनामा दुईजनाको ज्यान गएको छ। भारतबाट आएका यात्रुलाई क्वारेन्टाइनतर्फ लैजाँदै गरेको अवस्थामा टिप्पर बुधबार बिहान कर्णालीमा खसेको हो। बुधबार बिहान खसेको टिप्परमा 39 जना यात्रु रहेको प्रारम्भिक जानकारी आएको कर्णाली प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा नदीमा बगेका 31 जनालाई जीवितै उद्धार गरिएको आन्तरिक मामला तथा कानुन मन्त्रालयले जनाएको छ। कर्णाली करिडोर अन्तर्गत लालीघाटको भिरबाट टिप्पर नदीमा खसेको प्रहरीले जनाएको छ। टिप्परले जिल्लाको रासकोट नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा भारतबाट आएकालाई लैजाँदै गरेको अवस्था रहेको थियो। कालीकोट दुर्घटनाका सख्त घाइतेलाई उपचारका लागि नेपाली सेनाको स्काई ट्रक मार्फत काठमाडौँ लगिएको छ। कपिलवस्तुको बाल गृहमा आर्थिक हिनामिना भएको बताइएको छ। कपिलवस्तुको बाल गृहमा आर्थिक अनियमितता भएको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख कोष नियन्त्रक शिवप्रसाद चौधरीले बताएका छन्। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुलाई प्रमुख कोष नियन्त्रक चौधरीले बुझाएको लेखा परीक्षण प्रतिवेदनमा कपिलवस्तु बाल गृहमा कुनै पनि रकम हिनामिना नभएको पनि बताइएको छ। बाल गृहमा अनियमितता भएको भन्ने ढङ्गबाट केही सञ्चार माध्यम र बाल संगठनका केही सदस्यले आवाज उठाए तापनि जिल्ला प्रशासन कार्यालयले कोष तथा लेखा नियन्त्रण कार्यालयलाई छानबिन तथा लेखा परीक्षणका लागि जिम्मेवारी तोकेको थियो। सोही अनुसार कोष नियन्त्रक पुनि प्रसाद पन्थी नेतृत्वको सरकारी अडिटरको टोलीले 1 हप्ता लगाएर गरेको लेखा परीक्षणमा सञ्चार माध्यममा आए जस्तो कुनै पनि खालको हिनामिना नभएको प्रष्ट पारिएको छ। लेखा परीक्षण प्रतिवेदन प्रमुख कोष नियन्त्रक चौधरीले प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेललाई प्रतिवेदन बुझाएका छन्। जिल्ला प्रशासन कार्यालयबाट लेखा परीक्षणमा प्रतिवेदन पाए पश्चात नेपाल बाल संगठन कपिलवस्तु शाखाले पत्रकार सम्मेलन मार्फत सो प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक गर्दै बाल संगठनका अध्यक्ष राजु प्रसाद अर्यालले पवित्र सोचबाट सञ्चालन गरिरहेको बाल गृहप्रति अनावश्यक आरोप र टिप्पणी नगर्न सबैलाई आग्रह पनि गरेका छन्। कपिलवस्तु बालगृहमा अनियमितता नभएको भन्नुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। हामी बागेश्वरी समाचारमा छौँ। राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि हामीसँग बाँकी रहेका छन्। पालो भएको छ छोटो व्यापारिक विश्रामको।